फिलिपी 4 अध्यायको 5 र 4 र 5 मा लेखेको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ 5 पदमा। र यो प्रभुमा सधैँ आनन्द गर, आनन्द भन्ने शब्द चाहिँ यो फिलिपीको पुस्तकमा पावलले करिब 13 चोटि उहाँले दोहोऱ्याउनु भएको छ। 13 चोटिसम्म यो फिलिपीको पुस्तकमा चाहिँ आनन्द गर हैन, रिजोइस भन्ने शब्द छ इङ्ग्लिसमा, आनन्द गर भनेर उहाँले 13 चोटि यो पदमा दोहोऱ्याइराख्नु भएको छ। अनि यो अहिलेसम्म हामीले पावलका थुप्रै घटनाहरू, पावलले भोगिराखेको, पावलले सामना गरेको हैन, पावलको मनका कुराहरू, पावलको विचारहरू हामीले धेरै कुरा सुनिराखेका छौँ। र यसो हेर्ने हो भने जुन बेलामा यो पावलले यो पत्र लेख्दैछन्, जुन बेलामा पावलले यो भन्दैछ प्रभुमा आनन्द गर, र पावल आफै चाहिँ यो अवस्था हेर्दै गर्दाखेरि यदि कोही मानिस आनन्द नगर्ने हो भने आनन्द नहुन सक्ने धेरै कारण छ पावललाई। किनभने पावल आफै एउटा कैदीको रूपमा एउटा नजरबन्दमा बानिराखेको पावल हैन। पावललाई धेरै दुःखको साथ रोममा पुर्याएको थियो, जाँदै गर्दा उसकोमा उचडेको पानी जहाज पनि त्यहाँनिर विनाश भइराखेको थियो, अप्ठ्यारो अवस्थाहरू त्यहाँनिर थियो। र उसलाई धेरैचोटि कोर्राहरू लगाइराखेर अहिले कुनै पनि समयमा उसलाई मृत्युदण्ड दिन सक्ने अवस्था थियो। उसलाई बिना कारण, बिना गल्ती हैन, प्रभुको नाउँको खातिर एउटा नजरबन्दमा एउटा साङ्लाले बाँधिराखेको व्यक्ति, उसँग जहिले पनि एउटा त्यहाँको एउटा सुरक्षाकर्मी भइराखेकै हुन्थ्यो। र यो अवस्था छ उसको साथमा पनि। कति त्यहाँ भएका मानिसहरूले नि उसलाई यो बेलामा कतिचोटि एउटा खालको दोष लगाइराखेका छन्, पावललाई नि उल्टो कष्ट दिने प्रकारले व्यवहार गरिरहेका छन् उसकै वरिपरि भएकाहरू। र उसले सिकाइराखेको फिलिपीको पुस्तकलाई हेर्दै गर्दाखेरि फिलिपीको पुस्तकमा मान्छेहरूमा विवाद पनि छ। अस्ति गएको हप्तामा हेर्दै थियौँ सन्तुखे र युदेको बीचमा त्यहाँ विभाजन पनि भइराखेको छ। त्यहाँनिर सरकारबाट भनौँ, त्यो बेलाको शासकबाट पनि पावलले दुःख भोगिराखेको छ। फिलिपीका मानिसहरू आफ्नो छरछिमेकीबाट पनि उनीहरूलाई किसिमको खेदो र दुःख भइराखेको छ। र मण्डलीभित्रै, उनीहरूको समूहभित्र पनि उनीहरूको बिचमा द्वन्द्व छ, मनमुटाव छ। र यी सबै कुराको बिचमा पावलले भन्दैछ प्रभुमा आनन्द गर। अनि आनन्द पनि यहाँ शब्द लेखेको छ, के रहेछ? सधैँ। अब यो शब्द चाहिँ कहिलेकाहीँ अब हामी आनन्द गर्न सक्ने भयौँ होला, तर यहाँ एउटा शब्द के लेखिराखेको छ भन्दाखेरि सधैँ नै हैन। यो चाहिँ अलिकति प्रभुमा सधैँ एउटा शब्द छ, सधैँ आनन्द गर, सधैँ आनन्द गर। नि फेरि पावलले फेरि पनि, म फेरि दोहोऱ्याएर भन्दछु कि तिमीहरू के गर? आनन्द गर। फेरि पनि म भन्दछु आनन्द गर। अनि पावलको यो पदले आज तपाईँ र मलाई, अहिले हाम्रो अवस्था पनि हामी हेर्दै गर्दाखेरि हाम्रो अवस्था त्यस्तो आनन्द गर्ने अवस्था छैन। हाम्रो परिस्थिति पनि आनन्द गर्ने अवस्था छैन। हामीले गएको 1-1.5 वर्ष, गएको हामी 5-7 वर्ष हेर्दै आयो भने विभिन्न खालका प्राकृतिक प्रकोपहरू, विभिन्न खालका हाम्रो शरीरमा त्यस्ता खालका अवस्थाहरू, रोग व्यथाहरू, कतिचोटि सम्बन्धमा ती अप्ठ्यारापनहरू, कति कुराको अभावहरू, कति कुराको हामीले गुमाइरहेका परिस्थितिहरूबाट हामी आइराखेका छौँ। अनि रियालिटीमा जाँदै गर्दाखेरि यो बेलामा हामीलाई हाम्रो अवस्थालाई हेर्दै गर्दाखेरि हामीले साँच्चै आनन्द मनाउन सक्ने अवस्था हुँदैन। त्यही भएर पावलले यहाँनिर भनिराखेको छ भने सधैँ आनन्द मात्रै गर। आनन्द मात्रै होइन, तर उसले एउटा शब्द यहाँनिर भनिरहेको तपाईँले देख्नुहुँदछ। त्यो चाहिँ के भन्दाखेरि प्रभुमा आनन्द गर। आनन्द मात्रै गर्नको निम्ति हाम्रो लागि त्यस्तो प्रशस्त आदर बन्दैन, तर यहाँनिर पावलले भनेको चाहिँ प्रभुमा आनन्द गर, जो परम प्रभु परमेश्वर, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जो चाहिँ यी सबै कुरा माथि पनि प्रभु हुनुहुन्छ। अनि हामी दिनमा हामीले भोगेका समस्याहरू चाहिँ आज एउटा छ, भोलि फेरि अर्को आइहाल्छ, पर्सि अर्को आइहाल्छ। हामी यो संसारमा परिस्थितिबाट कहिले पनि टाढा हुँदैनौँ। परिस्थितिमाथि एउटा विजय हुन्छ, फेरि अर्को आइहाल्छ। यदि हाम्रो खुसी र हामीलाई रमाइलो दिने कुराहरू हाम्रै वरिपरि कुरा मात्रैमा हुने हो भने हामीलाई त्यसले आनन्द नदिन सक्छ। तर यदि हामीहरू प्रभुमा रहेर प्रभुबाट को र प्रभुले दिएको, प्रभुमा हाम्रो परिचय, प्रभुमा हाम्रो योजना,
परमेश्वरले हामीलाई दिनुभएको जीवन, हाम्रो लागि जीवनको पुस्तकमा तोकिएका सबै कुराहरू र परमेश्वरले राख्नुभएको अनन्त जीवन र हाम्रो आत्मा जो परमेश्वरसँग जोडिएको छ, त्यो आत्माको कहिले पनि अन्त्य हुँदैन। उहाँसँग हामी सधैँ जोडिराखेका हुँदछौँ। परमेश्वरले हामीलाई उद्धार र मुक्ति ल्याउनु भएको छ। परमेश्वरले सबै कुराहरूमाथि काम गर्नुहुँदछ र प्रभुसँगको सम्बन्ध बाहेक अरू सबै कुरा हामीले भोगेका, हामीले देखेका कुराहरू चाहिँ एकदमै परिवर्तनशील छ, अस्थायी छ, त्यो एकदमै कमजोर छ, त्यो स्थिर छैन, सबै अस्थिर छ। यो कारणले गर्दाखेरि पावलले भन्दैछ, म पनि यो समयमा म आनन्दित छु, किनभने म यो विश्वास गर्दछु, तिमीलाई सधैँ प्रार्थना गर्दछु। मैले यी सबै कुराहरूको बीचमा पनि प्रभुको काम भइरहेको म देख्दैछु। म त चाहन्छु मेरो चाहे म बाँच्छु वा म मरौँ, त्यो ठुलो कुरा भएन। यसमा प्रभु सम्मानित भएको म देख्न चाहन्छु। म त अझै देख्दैछु कि म त मर्दा पनि मेरो लागि त ख्रिस्ट हो, म त विदा भएर उहाँको साथमा म पुग्नेछु, किनकि हामीहरूको नागरिकता हामीहरूको चाहिँ स्वर्गमा छ भन्ने कुराको निश्चयता पावलले देख्दैछ। अनि यो प्रभुमा भएको कारण बिना अरू कुराहरू चाहिँ हामीहरूले आनन्द मनाउन सक्न गाह्रो छ। र यद्यपि सबै कुराहरू प्रभुबाट आउने हुन्, तर ती आएका हाम्रो जीवनमा भएका ती सबै चिजहरूमा जब प्रभुको योजना हामी देख्न थाल्दछौँ, जब प्रभुबाटको दृष्टिकोण जब हामीमा आउन सक्दछ, अनि प्रभुबाटको दृष्टिकोणले अनि हामीलाई त्यो आनन्दता हामीलाई दिन सक्दछ, त्यो आनन्दता हामीलाई दिन सक्दछ। र थुप्रै पदहरूमा हामी तल पनि देख्दछौँ कि परमेश्वरमा विशेष गरी हामी हेर्न सक्दछौँ, परमेश्वरमा म परमेश्वरमा को हुँ, म परमेश्वरमा को हुँ भन्ने कुरोले एउटा हामीलाई इम्पोर्टेन्ट छ र मलाई आनन्द दिन्छ। एउटा चाहिँ म परमेश्वरमा को हुँ हामीलाई थाहा छ, अनि हाम्रो परिचय परमेश्वरमा के छ भन्ने कुराले मात्रै हामीलाई आनन्द दिन सक्दछ। अलिकति तर हेऱ्यो भने परमेश्वरमा हाम्रो आशा छ, थुप्रै किसिमको आशा हामीसँग छ, किनकि अरू सबै कुराहरूभित्र अहिले हामी हेर्दै गर्दाखेरि हाम्रै अगाडि यी दिनहरूमा हामीले प्रभुमा एकदमै महत्त्वपूर्ण मानिसहरू, होइन, जो मानिसहरू यसो हेर्दाखेरि संसारिक हिसाबले हर प्रकारले उनीहरूमा भरिपूर्णता थियो, हर प्रकारले उनीहरूमा सबै किसिमका ती प्रावधानहरू थियो। यसो हेर्दै गर्दाखेरि ती सबै कुराहरू अहिले हाम्रो अगाडि ठुलो बिग प्रश्न भइराखेको छ। कति ठुलो मण्डली थियो, जो मण्डलीले सँगसँगै एउटा हरेक किसिमको त्यहाँ व्यवस्थाहरू थियो, होइन, आदरणीय व्यक्तिहरू, जसले इभन मण्डलीकोले आफ्नो चियानहरू गाड्दै गर्दाको अन्तिम संस्कारकै चियानहरू तयार गरेका थिए, ठुलो एउटा इतिहास बनाइराखेको थियो। तर त्यो इतिहास, त्यो परिचय, मण्डलीका सबै व्यवस्थाहरू एकैचोटि थाहा नपाइकन एउटा घटनाबाट उनीहरू बिदा हुन पुगेका छन्। अहिले पनि कति मानिसहरू छन् हस्पिटलमा जो चाहिँ एउटा भेन्टिलेटरबाट, हिजो भर्खर मैले हेर्दै थिएँ अर्को एउटा शब्द, नयाँ प्रकारको त्यो एउटा त्यो भेन्टिलेटर भन्दा नि अर्को खालको, जो चाहिँ अक्सिजन र लाई त्यसले चाहिँ जुन बेलामा लङ्स लिएर हार्टले काम गर्दैन, उसलाई अर्को एउटा मेसिनबाट, होइन, त्यो मेसिनबाट उसलाई चाहिँ बचाउने कामको लागि त्यस्ता प्रकारले मानिसहरू पनि गइराखेका छन्। तर यी सबै कुराहरूमा हाम्रो कोसिस र हाम्रो भर त्यहाँनिर मान्छे परेका छन्, तर आशा चाहिँ त्यसले मात्र दिँदैन रहेछ भन्ने कुराले हामीलाई आनन्द बनाउन सक्दछ। अर्को कुरा चाहिँ हामी परमेश्वरको परिवार हौँ, परमेश्वर नै को हामी सदस्य हौँ, परमेश्वरको हामी सन्तान हौँ र परमेश्वरको परिवारमा हामी जोडेका छौँ भन्ने कुराले हामीलाई आनन्द दिनेछ। अर्को हाम्रो नागरिकता चाहिँ अहिले हामीले अस्ति हेरेका थियौँ कि पावलले भनेका हाम्रो नागरिकता स्वर्गमा छ, हामीहरूको नागरिकता चाहिँ स्वर्गमा छ, जुन स्वर्गको नागरिकता कहिले पनि हराएर जाँदैन भन्ने कुराले हामीलाई आनन्द दिँदछ। अर्को चाहिँ हाम्रो नाउँ, अघि पनि हामी पढ्दै थियौँ भजन सङ्ग्रहमा कि हाम्रो नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। हाम्रो नाम मात्र होइन, हाम्रो आयु पनि जीवनको पुस्तकमा तोकिदिएको छ। हाम्रो सबै कुराहरू जीवनको पुस्तकमा हामीले लेखेका छौँ। यो संसारबाटको विदाई हो मृत्यु, तर परमेश्वरको घरमा हामीलाई स्वागत हो। मृत्युलाई हामी हेर्ने दृष्टिकोणमा संसारको विदाई हो, तर परमेश्वरको घरमा हाम्रो स्वागत हो भन्ने कुरा जब बुझ्छौँ, त्यसपछि हामीमा आनन्द आउन थाल्दछ। मेरो आफ्नो प्रयास त म गर्नेछु, हाम्रो कोसिस हामी गर्नेछौँ, खुसी साथ हामी गर्नेछौँ, किनभने त्यो प्रयास गर्ने इच्छा पनि परमेश्वरले दिनुहुन्छ, त्यो प्रयास गर्न निम्ति त्यो काम पनि परमेश्वरले हामीमा गर्नुहुन्छ। तर मेरो जीवनमा हुने सबै कुराहरू जो मेरो बसमा छैनन्, हाम्रो बसमा, हाम्रो नियन्त्रणमा छैन,
तर जे कुरा हुन आउँछ ती कुरालाई परमेश्वरले सम्हाल्नुहुन्छ भन्ने कुरालाई जब म महसुस गर्दछु अनि ममा त्यो आनन्द आउँदछ। परमेश्वरमा मैले गरेको भरोसाले मलाई आनन्दित गर्छ र परमेश्वरको उपस्थितिलाई जब महसुस गर्छु त्यसमा ध्यान दिन थाल्छु त्यसले मलाई आनन्द ल्याउनेछ। अनि एउटा कुरा पावलले यहाँनिर भनिराखेको रोमीको पुस्तकमा छ कि त्यो चाहिँ के भन्दा किनकि म पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले र गहिराइले, सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। त्यो कुरा हाम्रो जीवनमा उचाइ आउँछन्, मृत्यु आउँछन्, घटनाहरू आउँछन्, यी सबै कुराहरू छ। तर यी सबै कुराहरूको बीचमा जो परमेश्वर र हाम्रो बीचमा जुन प्रेमको सम्बन्ध छ, जो जोडिएका छौँ, त्यसलाई कसैले अलग गर्न सक्दैन भन्ने कुरा सम्झँदा गर्दाखेरि त्यसले हामीलाई आनन्द आउँदछ। म तपाईँलाई हबक्कुको पुस्तक पढ्न चाहे। यो चाहिँ 3:17 हबक्कुले भनेको छ, चाहे अन्जिरको रुखमा मुना नलागोस्, हेर्नुहोस् है, र दागको बोटमा फल नलागोस्, चाहे जैतुनको रुखमा फल नलागोस्, खेतले चाहे अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाई बस्तु रहेनन् भनी पनि, म परमप्रभुमा यहाँ लेखेको छ कि म के गर्नेछु, रमाहाट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउने छु। यो चाहिँ हो एउटा निर्णय। हामीलाई त्यो कोरस पनि हामीले गाउँछौँ, चाहे दागको बोटमा फुल नफलोस्, चाहे मर्नु परोस्, चाहे बाँच्नु परोस्, चाहे हाँस्नु परोस्, चाहे रुनु परोस्, यही खण्डबाट ल्याएको हो कि म परमप्रभुमा म रमाउने छु, किनभने परमप्रभु मेरो बल हुनुहुन्छ। अनि अर्को हामीलाई एउटा घटना थाहा छ, यो चाहिँ प्रभु येशूले नै भन्नुभएको लुकाको पुस्तकमा लेखेको छ। त्यहाँ चाहिँ के छ भने, मैले तिमीहरूलाई सर्प र वृक्षहरू कुल्चनी र शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन। कहिलेकाहीँ हामीलाई थुप्रो अधिकार त प्रभुले दिनुहुन्छ, दुष्ट आत्माहरू हाम्रो अधीनमा छन्, रोगहरू निको पार्छौँ, तर एउटा कुरामा रमाऊ भनेर उहाँले भन्नुभएको छ। केमा थाहा छ? तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर रमाऊ। हाम्रो नाउँ जीवनको पुस्तकमा लेखेको छौ भनेर तिमीहरू रमाऊ।